अहिले खेलको अत्यन्तै ठुलो महत्त्व छ, व्यक्तिगत जीवनमा पनि अथवा सामाजिक जीवनमा पनि अथवा राष्ट्रिय जीवनमा पनि खेलको अहम भूमिका छ। खेलबाट विशेषतः हामीले धेरै कुराहरू सिक्न सक्छौँ। जसरी खेलमा, फुटबल खेलमा एउटा सानो मिस्टेक भयो भने त्यसले खेलको हार जितमा निर्णायक भूमिका खेल्न सक्छ। त्यस्तै यसभित्र समयको अत्यन्तै महत्त्व रहने गर्छ र अनुशासनमा बस्नुपर्ने हुन्छ र टिमवर्क भएर सामूहिक रूपमा प्रयास गर्दा मात्रै खेल जितिने हुन्छ। यसबाट हामीले हाम्रो व्यावहारिक जीवनमा, सामाजिक जीवनमा र विभिन्न क्षेत्रमा हामीले काम गर्दै गर्दाखेरि यसबाट पनि धेरै ठुलो हामीले चाहिँ सन्देश हामीले दिन सक्छौँ। त्यसैले यो खेलले आज वास्तवमा भर्खरै पनि ओलम्पिक खेलमा अहिलेसम्म प्रथम पटक नेपालले रजत पुरस्कार प्राप्त गर्न सक्यो। यसले सम्पूर्ण नेपालीहरूको शिर उचो भएको छ, हामी अत्यन्तै गौरवान्वित भएका छौँ। यो खेल हामीले हेर्ने गर्छौँ। हिजो हामीले वर्ल्ड कपमा हेर्ने गऱ्यौँ, देशको नामबाट जुन खेलमा जुन खेलाडीलाई हामीले मन पराउँछौँ त्यो खेलको झन्डा लिएर, त्यो खेलको झन्डाको भेस्ट हामीले चाहिँ लाएर हामीले समर्थन गर्ने गरेका छौँ। हामीले देशसँग सरकार छैन, तर त्यो खेलाडी मन परेको हुनाले त्यो खेलाडीले गर्दाखेरि आज देशको नाम हामीले लिन्छौँ, देशको झन्डाको हामीले भेस्टहरू लाउँछौँ। यसले राष्ट्रियतालाई पनि बलियो बनाउँछ। त्यसैले खेलको माध्यमबाट हामीले राष्ट्रको शिर पनि माथि पुर्याउन सक्छौँ, राष्ट्रको गौरव पनि माथि पुर्याउन सक्छौँ, राष्ट्रको प्रतिष्ठा पनि माथि पुर्याउन सक्छौँ। यो खेलको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको भनेको उद्घोष गर्दै आजको यो खेलमा खेलाडी टिमका साथीहरूलाई जितको शुभकामना दिँदै मलाई पनि यहाँ बोलाएर दुई चार शब्द बोल्ने अनुमति प्रदान गर्दै सम्मान व्यक्त गर्नुभएकोमा म आज कमिटीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मैले गर्नुपर्ने सहयोग सभापतिज्यूसँग समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो खेलको पूर्ण सफलताको शुभकामना दिँदै मेरा छोटो भनाइहरू यी अन्तर्गत जान्छु। धन्यवाद, नमस्कार, जय नेपाल।